आइपिएम है। आइपिएम भनेको यसलाई चाहिँ नेपालीमा खास गरी चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन भन्छ। हामी कहाँ खास गरी चाहिँ के हो त भन्दाखेरि सोलुसन खालि हामीले विषादीलाई मात्रै भन्यौँ, दिस इज नट। द्याट्स वे वी हेभ टु फोकस अन द आइपिएम, द्याट इज इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेको integration of the all possible combination whatever you have and focusing on pesticide at last resort। हामी लास्ट रिसोर्टमा केही उपाय लगाएन, ल किरालाई हामीले चाहिँ मार्नै सकेनौँ अथवा चाहिँ व्यवस्थापनै गर्न सकेनौँ भने that time we have to use those kind of pesticide, otherwise there are other options that you have। हामीले अरू अप्सनहरूलाई हामीले फोकस गर्नु पर्यो। त्यस चाहिँ खास गरी चाहिँ आइपिएम भनेको यो हो जुन चाहिँ हामीले चाहिँ यो कुराहरूलाई चाहिँ मिटिगेसन गर्नको लागि, यो कुराहरूलाई चाहिँ विषादीको चाहिँ ओभर युजलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले खास गरी चाहिँ पेस्टलाई म्यानिपुलेसन गर्न सक्छौँ, अर्को चाहिँ प्लान्टलाई म्यानिपुलेसन पनि गर्न सक्छौँ, अर्को चाहिँ इन्भाइरोमेन्ट म्यानिपुलेसन गरेर पनि हामीले चाहिँ विषादी, यो चाहिँ दिज आर द मेथड्स अथवा दिज आर द स्ट्राटेजिज है। मैले अब यसमा खास गरी मैले यहाँ दुईवटा चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन सोध्न मन लाग्यो। यो आइपिएम भनेको खास गरी चाहिँ दिस इज द कम्प्लेक्स थिङ्स के, यो इन्टरेक्सन हो, हामी सबै कुरा दिस इज एग्रो इकोलोजिकल आइडियाहरू यु हेभ टु नो बिफोर एडप्टिङ द्याट आइपिएम प्र्याक्टिस। भनेको एग्रो इकोलोजिकल भनेको के हो त भन्दाखेरि त्यहाँ कुन मित्रजीव हुन्छ, कुन शत्रुजीव हुन्छ, माटोको अवस्था कस्तो छ, माइक्रो अर्ग्यानिजमहरू के छ, प्लान्टहरू कसरी अगाडि बढिरहेछ, वरिपरिको हेबिटेट कस्तो छ, दिज आर द एग्रो इकोलोजी अफ द्याट एरिया। सो यु हेभ टु थिङ्क अबाउट दिस बिफोर एडप्टिङ एनी आइपिएम प्र्याक्टिसेस। त्यही भएर मैले यहाँ दुईवटा किरा देखेको छु, दुईवटा उस्तै छ नि होइन, इन टर्म्स अफ फिगर अथवा इन टर्म्स अफ कलर अथवा चाहिँ इन टर्म्स अफ साइज सेप वाट एभर। यो दुईवटा पिक्चरमा तपाईँहरूको नजरमा कुन पिक्चर चाहिँ खास गरी चाहिँ बेनिफिसियल हो, कुन चाहिँ हार्मफुल हो भन्नुहोस् त। फर्स्टको बेनिफिसियल होला अनि सेकेन्डको चाहिँ हार्मफुल हो। अरू कसैले भन्नुहोस् त। Sir, odd spotted beneficial, even spotted harmful। त्यो किसानले कसरी गनेर भ्याउला त ले हेर्नुहोस्, यहाँ त कसरी चाहिँ अड भन्ने देखिन्छ त, यहाँ त कतिवटा वर्ड छ कतिवटा छ, त्यो किसानले कसरी थाहा भयो होला। ल अहिको भन्ने सङ्कोलले भने हो हाम्रो चाहिँ यतापट्टिको राइट साइडको लेफ्ट साइडको चाहिँ बेनिफिसियल भन्नुभयो होइन? हजुर सर। यहाँ पङ्कजीले अनि लेफ्ट साइडको चाहिँ यो एउटा मात्रै भएको चाहिँ हार्मफुल भन्नुभएको। त्यस्तै अब सिम्पली हामी स्पोर्ट्सहरू अलिक बेसी भएको छ भने त्यो अलिक हार्मफुल, अनि यो कम छ वा सिम्पली त्यसलाई चाहिँ युजफुल टाइपमा वा त्यो एफिड्सहरू खाएको राम्रो प्र्याक्टिस होइन, तपाईँसित ल्यान्ड्स होला होइन, अथवा तपाईँले चाहिँ तपाईँसित बढी युज टु हुनु होला र चाहिँ यु क्यान हो। तर चाहिँ इफ यु आर टकिङ अबाउट दि फार्मर्स कन्डिसन्स, त्यस्तो अवस्थामा चाहिँ हामीले हेर्ने त केही पनि छैन नि, उस्तै छ, दुइटै चाहिँ हार्मफुल जस्तो पनि देखिन्छ, बेनिफिसियल जस्तो पनि देखिन्छ होइन। इन जेनरल खास गरी चाहिँ बेनिफिसियल र हार्मफुल हो। यो भनेको मतलब चाहिँ you have to know the biology of the insect, you have to know the biology of the agroecology अथवा चाहिँ त्यो एरियाको चाहिँ स्ट्याटस थाहा पाउनु पर्यो भन्नु मतलब। जस्तै यो चम्किलो खाले चाहिँ धेरैहरू किरा भएको चाहिँ दिस इज बेनिफिसियल है, लेफ्टतिरको हार्मफुल। खास गरी बेनिफिसियल इन्सेक्टहरूको चाहिँ प्रकृतिले बेनिफिसियल किसिमको नेचरहरू दिया हुन्छ, यसको शरीर चम्किलो छ कि छैन। खास गरी हेर्नु त मित्रजीवहरू, यसलाई चाहिँ एउटा चाहिँ मित्रजीव भन्छ, एउटा शत्रुजीव भन्छ होइन। मित्रजीवहरू चाहिँ मांसाहारी हुन्, शत्रुजीव भनेको के हो त, शाकाहारी हो नि, हो कि होइन भन्नु त। अनि यो मित्रजीवलाई पाल्नको लागि हामीले के घाँस खुवाउने हो र? हामीले मित्रजीव पाल्दैछौँ कतै ल मानौँ भने त्यसमा चाहिँ किरा ल्याएर त्यसलाई खाने चिज चाहिँ खुवाउने हो कि अथवा चाहिँ घाँस ल्याएर खुवाउने हो कि अथवा चाहिँ कुनै चाहिँ बिरुवा ल्याएर खुवाउने हो ल भन्नुहोस् त। खास गरी त्यसलाई चाहिँ हामी यो त मांसाहारी हुन्छ, जहिले पनि तपाईँको चाहिँ मित्रजीव भनिसकेपछि दे आर कार्निभोरस होइन। हर्बिभोरस भनेको खास गरी चाहिँ यो त राइट साइडको एउटा मात्रै किरा भएको हर्बिभोरस, यसको शरीर चाहिँ खास गरी डल, यो चाहिँ त्यति लाइट नहुने एकदम सुस्त खाले होइन। तर चाहिँ यो मित्रजीवहरू चाहिँ दे आर एक्टिभ, शरीर चम्किलो हुन्छ। र अर्को चाहिँ यो टाउकोले पनि हामीले चाहिँ बेसिकली वी क्यान
आइडेन्टिफाई वेदर इट इज बेनिफिसियल र हार्मफुल। खास गरी मित्रजीवहरू जस्तै टाइगर बिटल हेर्नुहुन्छ, यसको घाँटीको भाग चाहिँ लामो हुन्छ कि, अनि यो चाहिँ घाँटीको भाग लामो हुने चाहिँ खास गरी चाहिँ जस्तै टाइगर बिटलहरू र चाहिँ यो चाहिँ खुम्रे किरा देख्नु भएको छ तपाईँले, त्यो दुईटालाई लिएर हेर्नु त कति फरक छ। खुम्रे किराको चाहिँ जुन चाहिँ व्हाइट ग्रब भन्छ, व्हाइट ग्रबको माउलाई चाहिँ च्याफर बिटल भन्छ। त्यो च्याफर बिटल र यतातिरको चाहिँ यो चाहिँ टाइगर बिटलहरू अथवा चाहिँ ग्राउन्ड बिटल्सहरू हेर्ने हो भने तिनीहरूको चाहिँ थोरासिक पार्ट चाहिँ लामो हुन्छ। भनेको मतलब चाहिँ द बेनिफिसियल को मर्फोलोजिकल क्यारेक्टर्स इज पेक्युलियर कम्पेरिजन टु द हार्मफुल इन्सेक्ट। दे आर मोर एक्टिभ, मोर साइनी। र खास गरी चाहिँ अब हामीसित लेन्स पनि छ, ल्याबमा काम गरिरहेछ भने डेफिनेटली बेसिकली चाहिँ अड स्पोर्टेड लेडी बर्ड बिटलहरू दे आर बेनिफिसियल। र इभन छ भने खास गरी चाहिँ जोर खाली छ भने जस्तै भिसिन्टी अक्टोपङ्क्टाटा भन्ने सुन्नुहुन्छ होइन, अथवा चाहिँ अक्टोपङ्क्टाटा भन्ने सुन्नुहुन्छ। सेप्टम पङ्क्टाटा भनेको जस्तो जुन चाहिँ बिजोर थोप्ला हुन्छन् दे आर बेनिफिसियल। र चाहिँ जोर थोप्लाहरू भएको शरीरमा भएको चाहिँ खास गरी चाहिँ यदि ल्याबमा हुनुहुन्छ, लेन्स छ भने काउन्ट गरेर चाहिँ राम्रोसँग गर्नुहुन्छ भने हामी त्यसलाई चाहिँ हामी हार्मफुल इन्सेक्ट भन्छौँ। खास गरी यो एपिलाक्ना बिटल, यो एपिलाक्नाले करेलाको एकदमै सिरियस पेस्ट हो एपिलाक्ना बिटल, जुन चाहिँ तपाईँले चाहिँ पहेँलो पहेँलो देख्नुहुन्छ यसको बच्चा चाहिँ होइन। तर चाहिँ लेडी बर्ड बिटलको बच्चा अर्कै फरक किसिमको हुन्छ। भनेको मतलब चाहिँ यु हेभ टु आइडेन्टिफाई वेदर द इन्सेक्ट इज बेनिफिसियल अर हार्मफुल बिफोर एडप्टिङ एनी पेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस। हामी कहाँ कतिपय चाहिँ मौरीहरू घुमिरहेका हुन्छ, कतिपय चाहिँ यस्ता मित्रजीवहरू, तोरीबारीमा थुप्रै चाहिँ यस्ता मित्रजीवहरू घुमिरहेका हुन्छन्। द्याट टाइम द फार्मर्स दे आर रेडी टु युज पेस्टिसाइड है। खास गरी हाल्नु नपर्ने हो नि, हामी थ्रेसोल्ड लेभलमा नपुगिकन विषादी हाल्ने त भन्दैनौँ नि। तर चाहिँ किसानहरूलाई चाहिँ खास गरी चाहिँ यस्तो इन्फर्मेसन नभएको कारणले गर्दाखेरि पुतली बस्यो भने पनि विषादी हालिदिने, मौरी बस्यो भने पनि विषादी हालिदिने, अथवा अरू चाहिँ मित्रजीवहरू बसिरहेछ ल किरा लाग्यो मेरो खेतमा भनिदिने विषादी हालिदिने। भनेको मतलब चाहिँ यु हेभ टु नो द बायोलोजी, यु हेभ टु नो द हेबिटेट अफ द इन्सेक्ट, अथवा चाहिँ यु हेभ टु नो द वाट द इन्सेक्ट दे आर डुइङ इन द फिल्ड। त्यही भएर चाहिँ हामी सर्भिलेन्सको कुरा गर्छौँ होइन, फिल्डमा घुमिराख्नुपर्छ भनिरहेका हुन्छौँ, मोनिटरिङ गर्ने भन्छौँ नि। बिफोर adopting any practices you have to find, you have to survey, you have to surveillance, you have to go in your field and you have to count the how the insect they are damaging and how many plants they are affected by those insect. That kind of information you have to collect before adopting any IPM practices. र अर्को चाहिँ यो दुईटा के अरे स्पाइडर्स हो नि होइन, हेर्नुहोस् त एउटा चाहिँ जालो बनाएर बसिरहेको छ, एउटा चाहिँ जालो बनाएको छैन। हेर्नु त दुईटै स्पाइडर्सहरू इन नेचर हेर्ने हो भने प्रकृतिमा जुनसुकै स्पाइडरहरू पनि दे आर बेनिफिसियल स्पाइडर्सहरू। तैपनि हामी कहाँ दुईटा किसिमको स्पाइडरहरू छन्। एउटा चाहिँ हामी वुल्फ स्पाइडर भन्छौँ होइन, अर्को चाहिँ हामी वेब मेकिङ स्पाइडर भन्छ। एउटा चाहिँ जालो बनाउने छ, एउटा जालो नबनाउने भन्छ। ल भन्नुहोस् त यो दुईटा हुन त दुईटैले यसलाई चाहिँ मांसाहारी हुन् होइन, मैले अघि नै भनिसकेँ कार्निभोरस होइन। यो दुईटै किराले कुन किराले बढी किरालाई आक्रमण गर्छ होला, कुन किराको क्षमता बढी हुन्छ किरालाई मार्ने, यो दुईटा माकुरा मध्येमा कुन माकुराले बढी किरालाई मार्न सक्छ? ल यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ फ्लोर इज ओपन फर द क्वेसन। यो वुल्फ टाइपको बेसी होला नि मार्ने, अब त्यसमा त जस्ट इन्सेक्टहरू गएपछि मात्र वेब मात्रै हुन्छ, जेनरल नेचरमा। हजुर, तपाईँको भनाइ मतलब चाहिँ यो जालीमा जालो बनाउने माकुरा चाहिँ दे आर मोर इफिसियन्ट देन द नन वेब मेकिङ स्पाइडर भन्न खोज्नु भयो पङ्कजी? बेसी इफिसियन्सी भनेको वुल्फ स्पाइडर भयो कम्पेयर टु वेब मेकर भन्दा, मेरो विचारमा। ओके ओके, अरू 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 साथीहरूको कन्सेप्ट पनि त्यही हो? मलाई चाहिँ राइट साइडको लाग्छ सर है। राइट साइड भन्नाले जालो बनाउने अथवा जालो नबनाउने भन्नुहोस् न। जालो नबनाउने छ, किनभने उसले चाहिँ खोज्नु पर्यो नि त आराहरू होइन। भेरी गुड, भेरी गुड। यो चाहिँ खास गरी तपाईँ हामी जस्तै अल्छी हुन्छ कि जालो बनाउने चाहिँ खास गरी चाहिँ जे पर्यो त्यही मात्रै खान्छ, बाहिर जाँदैन होइन। भनेको मतलब चाहिँ सरले त्यही पढाउनु दिएको छ, जे नोट दियो त्यही मात्रै पढ्ने, बाहिर नपढ्ने कि।
तर चाहिँ अर्को खाले चाहिँ वुल्फ स्पाइडर के भन्छ भन्दाखेरि यसलाई चाहिँ दे आर मोर एक्टिभ। भोक लाग्यो भने ऊ जान्छ किरा खोज्नलाई, तर चाहिँ अर्को यो चाहिँ पर्यो भने खान्छ, नखाने त्यतिकै भोकै बस्छ कि हैन। भनेको मतलबमा चाहिँ स्पाइडरमा पनि यस्तो विविध डाइभर्सिटी छ, धेरै स्पेसिस डाइभर्सिटी छ, तिनीहरूको चाहिँ हेबिटेटको डाइभर्सिटी छ, अथवा चाहिँ तिनीहरूको नेचर अफ एक्टिभिटीको डाइभर्सिटी छ। यो कुराहरू इन्फर्मेसन चाहिँ पहिला नलिकन हामी आइपिएम प्र्याक्टिस गर्ने जान्ने हो भने द्याट इज अनसक्सेसफुल। हामी थुप्रै आइपिएम प्र्याक्टिस अनसक्सेसफुल भएको छ। हुन त सबैले हामी गीत गाउँछौँ, आइपिएम भनेर बनाएको छौँ, के भनेर गीत गाउँछौँ होइन, तर चाहिँ यु हेभ टु नो द इकोलोजी अफ द्याट फिल्ड। त्यो नभइकन स्पाइडरको पपुलेसन के छ, स्पाइडरमा पनि कुन स्पाइडरले बढी खाइरहेछ छैन, कुन स्पाइडरको बढी छ, अथवा चाहिँ पेस्टको स्टाटस कस्तो छ, फिल्डको स्टाटस कस्तो छ, अथवा चाहिँ वरिपरिको लोकालिटी अथवा हेबिटेटको स्टाटस त्यो छ नभनिकन हामी गयौँ भने द्याट कुड बी अनसक्सेसफुल प्रोग्राम है। र यो हो आइपिएम भनेको, दिस इज द अम्ब्रेला। आइपिएम भनेको इन्टिग्रेसन गर्ने हो, हामीसित भएका चिजहरूलाई एकीकृत पारेर व्यवस्थापन गर्ने। हेर्नुहोस् त एउटा अम्ब्रेला हो, दिस इज वान काइन्ड अफ अम्ब्रेला। यहाँ चाहिँ खेती प्रविधिमा सुधार भनेको छ, कल्चरल शारीरिक तरिका भनेको छ होइन, अथवा तपाईँ हामीले पढेको फिजिकल भन्ने होला। अर्को चाहिँ मेकानिकल यान्त्रिक तथा भौतिक तरिका भनेको छ, बायोलोजिकल कन्ट्रोल भनेको छ जैविक तरिका, लेजिस्लेटिभ हो कानुनी तरिका भनेको, यौनजन्य आकर्षक पदार्थ भनेर भनेको छ फेरोमेनहरूको प्रयोग गरेर, वानस्पतिक तरिका भनेर सुन्नुहुन्छ बोटानिकल्सहरू युज गरेर, अनि एकीकृत बाली व्यवस्था भनेको इन्टिग्रेटेड म्यानेजमेन्ट, सबैलाई एकै ठाउँमा ल्याएर गर्ने म्यानेजमेन्ट भयो। अनि अन्तिममा केही उपाय लाएन भने यु हेभ टु गो टु द पेस्टिसाइड। तर हामी यहाँ के छ, सुरुकै अवस्थाबाट चाहिँ हामी खास गरी चाहिँ विषादीमा जान्छौँ। किरा लाग्यो कि त ल विषादी भन्दा अरू विकल्पै छैन भन्ने कन्सेप्टमा हामी जाने भएर खास गरी चाहिँ समस्या आएको। र यो कल्चरल भने के त, तपाईँले पढिराखेकै कुरा हो, फिल्ड सेनिटेसनको कुरा होला, क्रप रोटेसनको कुराहरू, मिक्स क्रपिङको कुराहरू होला होइन, अथवा ट्र्याप क्रपिङको कुराहरू होला, अथवा चाहिँ होस्ट प्लान्ट रेसिस्टेन्टहरूको त्यस्ता बिरुवाहरू लगाउने, अथवा चाहिँ हामी अलिकति खेतीबाली मात्रै परिवर्तन गरिदियो भने पनि यु क्यान डेफिनेटली रिड्युस द पेस्ट पपुलेसन होइन, द्याट इज हेबिटेटिङ अन द सोइल। जस्तै फर्टिलाइजरको केसमा हामी कहाँ खालको युरिया भनिरहेको छ, युरियाको प्रयोगले गर्दाखेरि चाहिँ खास गरी सकिङ पेस्टहरूको प्रब्लम हुने, अथवा चाहिँ बोररहरूको प्रब्लम हुने, जस्तै धान बालीमा हेर्ने हो भने व्हाइट फ्लाईको प्रब्लम हुने, दिज आर दि हामी खास गरी चाहिँ यो फर्टिलाइजरको म्यानेजमेन्ट मात्रै, दिज आर द कल्चरल मेथड, इरिगेसन म्यानेजमेन्ट होइन, अथवा चाहिँ अरू प्र्याक्टिसहरू, यो चाहिँ खास गरी हामी चाहिँ कल्चरल अथवा चाहिँ खेतीबालीमा सुधार भन्छौँ। मैले केही इक्जाम्पलहरू यहाँलाई दिएको छु। यो मिक्स क्रपिङ र मोनोक्रपिङ हेर्नुहोस् है त। एउटा चाहिँ लेफ्ट साइडको चाहिँ न्युजिल्यान्डको पिक्चर हो, यतातिरको चाहिँ क्यालिफोर्नियाको पिक्चर होइन। एउटामा चाहिँ के छ भन्दाखेरि फ्लावरहरू बिच लगाइदिएको छ, एउटामा चाहिँ मोनोक्रपिङ प्र्याक्टिस छ। भने मतलब चाहिँ तपाईँ हामीले जसले नै भन्ला कि डाइभर्सिफाइड भएको फिल्ड अथवा मिक्स क्रपिङ भएको फिल्ड, डेफिनेटली द्याट फिल्ड इज मोर फर्टाइल, अथवा चाहिँ मोर युजफुल, अथवा चाहिँ मोर भनौँ न, अथवा चाहिँ त्यो चाहिँ सर्भिस डेलिभरी गर्ने क्रममा चाहिँ यतापट्टिको मिक्स क्रपिङ भएको फिल्ड चाहिँ डेफिनेटली मोर इफेक्टिभ देन द मोनोक्रपिङ फिल्ड होइन। यहाँ चाहिँ पोलिनेटर्सहरू बढी आउन सक्ला, अथवा चाहिँ अरू चाहिँ बेनिफिसियल इन्सेक्टहरू बढी आउला। भनेको मतलब चाहिँ हामीले यो चाहिँ कल्चरल मेथड्स अन्तर्गत पर्यो। हामीले कम्तीमा चाहिँ थोरै खेतीबालीमा अलिकति परिवर्तन गरिदियौँ भने पनि त्यो चाहिँ हुन्छ। र अर्को चाहिँ यो चाहिँ ठुलो भाइनेड्स हो होइन। अब यो चाहिँ खास गरी चाहिँ पहिले यो न्युजिल्यान्डको पिक्चर हो। अब के भन्दा मैले त्यहीँबाट पढेर आएको भएर मलाई अलिकति यो सम्बन्धी अलिक बढी इन्फर्मेसन भएर मैले यो पिक्चर राखेको छु, र म आफै यो फिल्डमा घुमेर आएको पनि हो होइन। र यो खास गरी चाहिँ दुईवटा प्लान्ट छ हेर्नु त, फेसिलिया टेनासिफोलिया भन्ने एउटा चाहिँ फेसिलिया भन्ने प्लान्ट चाहिँ यो निलो रङको, र अर्को चाहिँ बक्विट लगाइदिएको छ। यो न्युजिल्यान्डमा खास गरी चाहिँ अर्ग्यानिक वाइन भन्छ कि, यो त्यहाँ चाहिँ ठुल्ठुला भाइनहरू, हजारौँ हेक्टरको भाइनहेड हुन्छ। भाइनहेड भनेको अङ्गुरको बगैँचा। अब त्यस्तोमा चाहिँ खास गरी विषादी हाल्दाखेरि त्यो चाहिँ अङ्गुरमा जाने, अनि त्यसपछि चाहिँ फेरि चाहिँ त्यो चाहिँ वाइनमा जाने। तिनीहरूको वाइन कल्चर बढी भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ के गरेर त्यो किरा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, विषादीले कसरी कम गर्न सकिन्छ भनेर उनीहरूको एउटा प्रोजेक्ट डेभलप गर्यो, ग्रिनिङ वाइफेरा प्रोजेक्ट भनेर भन्छ।
त्यो प्रोजेक्ट डेभलप गर्ने चाहिँ मेरो सुपरभाइजर हैन। अनि उहाँको चाहिँ लगभग 20 वर्ष जति उहाँले यसैमा काम गर्नुभयो के यो चाहिँ इकोसिस्टम सर्भिसेसमा भाइनयार्डलाई कसरी चाहिँ सर्भिस मल्टी इकोसिस्टम सर्भिसमा कन्भर्ट गर्ने भनेर उहाँले काम गर्नुभयो र थुप्रै अवार्ड पनि पाउनुभएको छ उहाँले हैन। उहाँले के पत्ता लगाउनु भन्दाखेरि चाहिँ इफ यु ग्रो एनी काइन्ड अफ फ्लावरिङ प्लान्ट्स इन बिट्विन द भाइनयार्ड्स जस्तै फेसिलिया छ बकविटहरू छ र चाहिँ खास गरी त्यहाँ प्रब्लम के थियो भन्दाखेरि त्यो अङ्गुरको बगैँचामा यो लिफ माइनरहरूको प्रब्लम बढी बुझ्नुभयो नि यो लिफ माइनरहरूको एकदमै बढी र लिफ फोल्डरहरूको बढी प्रब्लम हुने त्यो कारणले गर्दाखेरि अब विषादी हाल्नु नपाउने विषादी चाहिँ हाल्दाखेरि त के भयो त त्यो अङ्गुरमा जाने भयो अङ्गुरलाई प्रोसेसिङ गर्दा वाइन जाने भयो वाइनमा विषादी जाने भयो अर्ग्यानिक क्लोरिन अथवा अर्ग्यानिक फस्फेट जान्छ। त्यही भएर उहाँले चाहिँ थुप्रो रिसर्च गरेर त्यो कसरी चाहिँ त्यो किरालाई नियन्त्रण गर्ने भनिसकेपछि यो फ्लावरिङ प्लान्ट लगाइदिँदाखेरि के हो त त्यो फ्लावरिङ प्लान्टमा यो लिफ माइनरलाई काम कन्ट्रोल गर्ने प्यारासिटोइड आएर बस्दो रहेछ है त। यो लगाइदिएपछि के हो त प्यारासिटोइडको पपुलेसन इज इन्क्रिज भयो के धेरै नै पपुलेसन बढ्न गयो। त्यो कारणले गर्दाखेरि त्यसले के गर्छ लिफ माइनरलाई कन्ट्रोल गर्यो अथवा चाहिँ लिफ फोल्डरलाई कन्ट्रोल गर्यो भनेको मतलब चाहिँ दे डोन्ट निड एनी काइन्ड अफ पेस्टिसाइड आफ्टर द्याट भनेको त्यस्तो किसिमको चाहिँ हेबिटेट म्यानेजमेन्ट अथवा चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले त्यो पनि एक प्रकारको कल्चरल पेस्ट म्यानेजमेन्ट अन्तर्गत पर्ने हो। यसरी पनि हामीले चाहिँ गऱ्यौँ भने खास गरी चाहिँ यो खास गरी विभिन्न किसिमका चाहिँ किराहरू नियन्त्रण गर्न सक्छौँ भन्ने कुराहरू छ हैन। यो चाहिँ खास गरी यो चाहिँ मैले भनिसकेँ क्यालिफोर्नियाको खास गरी यो बिचको चाहिँ व्हाइट कलरको पिक्चर भएको चाहिँ खास गरी चाहिँ यो के भन्छ यसलाई एलसम भन्ने व्हाइट एलसम भन्छ यसलाई यो फ्लावरिङ प्लान्ट हो हैन लोबुलारिया मारिटामा भन्छ यसलाई इङ्ग्लिस नेम साइन्टिफिक नेम चाहिँ यसरी लगाइदिएको छ। अनि यो चाहिँ खास गरी चाहिँ लेट्युस हो। लेट्युस त खास गरी चाहिँ काच्चै खाने हो नि सलादको रूपमा प्रयोग गर्ने हो त्यहाँ विषादी हाल्न पाइएन तर एफिडको प्रब्लम बढी हुने भयो। अनि उनीहरूले के डिजाइन गरे भन्दाखेरि यो फ्लावरिङ प्लान्ट लगाइदियो भने त्यो फ्लावरिङ प्लान्टमा चाहिँ त्यो एफिडको प्यारासिटोइड आएर बस्ने भयो कि अथवा एफिडको प्रिडेटर आएर बस्ने हो। सिर्फी फ्लाईको पपुलेसन र लेडी बर्ड बिटलको पपुलेसन चाहिँ एकदमै बढ्यो। केले बढ्यो त भन्दाखेरि त्यो फ्लावरिङ प्लान्टले गर्दाखेरि बढ्यो र त्यसले चाहिँ के गरे चाहिँ लेट्युसमा लाग्ने एफिडलाई चाहिँ कन्ट्रोल गर्यो भनेको मतलब चाहिँ दिस इज अ काइन्ड अफ कल्चरल मेथड्स के है। इन्टरक्रपिङको सट्टामा चाहिँ हामीले विभिन्न इन्टरक्रपिङ लगाइदियो भने पनि तपाईँले सुन्नु भएको छ अहिले चाहिँ फलार्मियम कन्ट्रोल गर्नको लागि चाहिँ पुसपुल स्ट्राटेजी हैन। जस्तै डेस्मोडियम लगाइदियो भने डेस्मोडियमबाट निस्केको एउटा केमिकलले जस्तै त्यस मकैमा लाग्ने चाहिँ मकैमा चाहिँ फलार्मियम लाग्दैन फलार्मियमले अन्डा पार्न सक्दैन भनेर सुन्नुहुन्छ नि। दिस इज द इफेक्ट अफ द मिसक्रपिङ हैन। दोज मिसक्रपिङ समटाइम दे रिलिज अ काइन्ड अफ volatiles and that volatiles repel the insect which are ready to landing on the maize plant हैन। त्यस्तो किसिमको चाहिँ विभिन्न एट्र्याक्सन हुन्छ। र अर्को चाहिँ बीपीएस कन्ट्रोल गर्नको लागि हेर्नुहोस् त यहाँ चाहिँ हामीले आलीहरूमा पनि हामीले खास गरी चाहिँ फिल्डलाई डाइभर्सिफाइड बनाइदियो भने हैन अथवा थुप्रै प्लान्टहरू लगाइदियो भने पनि हामी बीपीएसहरू कन्ट्रोल गर्ने अथवा चाहिँ राइसमा लाग्ने अरू पेस्टहरू कन्ट्रोल गर्ने दिज आर प्र्याक्टिसिङ इन चाइना अथवा भियतनाम अथवा इन्डोनेसिया हैन। यो कन्ट्रीहरूमा चाहिँ खास गरी चाहिँ राइस फिल्डलाई चाहिँ डाइभर्सिफाइड राइस फिल्ड भनेर डेभलप गर्न थालेको छ है त। यो किन यस्तो हुन्छ त? यो खास गरी हुनको मुख्य कारण के हो त भन्दाखेरि दे प्रोभाइड सेल्टर नेक्टर अल्टरनेटिभ फुड एन्ड पोलन। दोज डाइभर्सिफाइड अथवा मिक्स फ्लावरिङ प्लान्ट दे प्रोभाइड सेल्टर नेक्टर अथवा एक्स्ट्रा फ्लोरा नेक्टरिज भन्छ। जस्तै यो लेडी बर्ड बिटलले हेर्नु त्यो एउटा चाहिँ सानो खाइरहेको छ दिस इज एक्स्ट्रा फ्लोरा नेक्टरिज भन्छ। हामी त्यसलाई ध्यान दिए हुँदैनौँ नि। यो किन हुन्छ त भन्दाखेरि यदि सबै अवस्थामा त्यो मित्रजीव जुन मैले तपाईँलाई मांसाहारी भने त्यो मांसाहारी चिजले सबै अवस्थामा किरा नपाउन सक्छ हो। त्यस्तो बेलामा के गर्ने भन्दाखेरि तिनीहरूलाई चाहिँ खानेकुरा चाहिँ नेक्टर हो कि अथवा एक्स्ट्रा फ्लोरा नेक्टारिज हो। एक्स्ट्रा फ्लोरा नेक्टारी भनेको सानो बर्डबाट निस्किने रस हो। त्यो रस खाइदियो भने लेडी बर्ड बिटलको इफिसियन्सी डबल हुन्छ। त्यो हामीले कामै गरेका छौँ हैन। अथवा चाहिँ त्यसको पपुलेसन हट्टै बढ्छ त्यसको फेकन्डिटी बढ्छ त्यसको प्रोजिनीहरू हट्टै बढ्छ भनेको मतलब चाहिँ खास गरी त्यस्ता हेबिटेटले इफ यु क्रिएट द्याट काइन्ड अफ हेबिटेट आइदर मिक्सक्रपिङ इन्टरक्रपिङ अर ल्यान्डस्केप चेन्जिङ गरेर त्यो ल्यान्डस्केपलाई नै तपाईँ चाहिँ हेबिटेट क्रिएटिङ गरिदिनुहुन्छ भने द्याट हेबिटेट प्रोभाइड 4 डिफ्रेन्ट काइन्ड अफ थिङ्स द्याट वी हेभ टु नो। दोज थिङ्स आर सेल्टर नेक्टर अल्टरनेटिभ फुड एन्ड पोलेन। कहिलेकाहीँ पोलेन दियो भने त्यसको चाहिँ फेकन्डिटी बढ्छ त्यसको चाहिँ लेन्थ अफ जुन चाहिँ
फिमेलको लेन्थ चाहिँ त्यो चाहिँ भनौँ त्यसको ड्युरेसन चाहिँ बढ्छ भनेको मतलब चाहिँ दिज आर दि मेथड द्याट वी क्यान फर्गेटिङ हैन त्यो कारणले गर्दाखेरि चाहिँ पेस्टिसाइडको युज चाहिँ बढी भन्छ दिस इज वान अफ द मेथड्स द्याट वी क्यान इज भेरी इम्पोर्टेन्ट मेथड्स है हामीले खास गरी चाहिँ यसलाई ध्यान दिए हुँदैनौँ दिस इज भेरी इम्पोर्टेन्ट मेथड्स द्याट वी हेभ टु include in our IPM program, and this is very important tool for the pest management, for the sustainable pest management भनौँ र मैले अघि नै भनिसकेँ यो एक्स्ट्रा फ्लोरल नेक्टर हामी ध्यान दिए हुँदैन कुनै प्लान्टमा हेर्नुहुन्छ भने सानो बर्ड निस्किया हुन्छ र कहिले कमिला त्यहाँ बसिरहेको हुन्छ कहिले चाहिँ अरू चाहिँ सानसानो चाहिँ प्यारासिटोइडहरू गएर बसिरहेको हुन्छ खान नपाएको बेलामा त्यो मांसाहारी चिजहरूले यो चिजहरू खाएर बस्छ भनेको मतलब चाहिँ मोनोक्रपिङ भएको ठाउँमा हामीले चाहिँ यस्तो अपर्च्युनिटी त पाउने भएनौँ जहाँ मिसक्रपिङ छ जहाँ डाइभर्सिफाइड प्लान्टिङ छ डाइभर्सिफाइड क्रप छ त्यस्तो ठाउँमा देयर आर मोर चान्सेस अफ सर्भाइभिङ अफ दोज नेचुरल एनिमिज एन्ड प्रिडेटर्स इन द्याट एरिया इन कम्पेरिजन टु द मोनोक्रपिङ फिल्ड है त्यो भइदियो भने यस्तो हामीले चाहिँ खाने उसको मांसाहारी अथवा त्यसलाई खाने किरालाई त्यो खाने किराको पपुलेसन नभएको अवस्थामा हामीले यस्तो ह्याबिटेट क्रिएट गरिदियो भने कम्तीमा चाहिँ हामी बचाउन सक्छौँ त्यो किराहरूलाई यो मैले चाहिँ हो कि होइन भनेर ट्रायल गरेँ हेर्नुहोस् है यो चितवनमै मैले ट्रायल गरेको खास गरी चाहिँ मकै यो फाप तपाईँले चाहिँ एउटा चाहिँ एसिया पेसिफिक इन्टोमोलोजीमा मैले लास्ट इयर पब्लिस गरेँ एउटा पेपर होइन तपाईँले चाहिँ यसो हेर्न सक्नुहुन्छ यो मैले के गरेँ भन्दा नि यो एलासम भन्ने प्लान्ट चाहिँ मैले न्युजिल्यान्डबाट आउँदाखेरि लिएर आएँ र त्यसलाई चाहिँ यहाँ लगाइसकेपछि यो मुलामा लाइलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर हेर्दाखेरि यो फ्लावर स्टिप भनेको यो खास गरी यसको नजिक भनेको इफ यु सी द पपुलेसन अफ द सिरफिड फ्लाइ द्याट इज अलमोस्ट डबल इन कम्पेरिजन टु 2 मिटर मैले चाहिँ 2 मिटर 3 मिटर 5 मिटर 7 मिटरमा यो ट्र्याप राखेर हेर्दाखेरि जहाँ फ्लावर्सको नजिक त त्यस्तो ठाउँमा चाहिँ सिरफिड फ्लाइको पपुलेसन एकदमै हाई हुँदो रहेछ त्यस्तो ठाउँमा हेर्ने हो भने त्यस्तै गरी कन्ट्रोल जहाँ फ्लावर छैन त्यस्तो ठाउँमा चाहिँ खासै देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स यहाँ चाहिँ हेर्नुहुन्छ भने खासै सिग्निफिकेन्ट डिफरेन्स देख्छौँ अनि 2 मिटर अलिक बिस्तारै बढ्दै गयो भने त्यहाँ सिरफिड फ्लाइको पपुलेसन घटेको छ अनि 3 मिटर गयो भने फ्लावरको नजिक त्यो चाहिँ टाढा गयो भने सिरफिड फ्लाइको पपुलेसन घटेको छ भनेको मतलब चाहिँ देयर इज समथिङ इफेक्ट अफ दोज फ्लावरिङ प्लान्ट्स अन द नेचुरल प्रिडेटर्स अथवा चाहिँ प्यारासिटोइड त्यस्तै किसिमको हामीले त्यस्तो किसिमको चाहिँ डेटा हामीले जेनेरेट गऱ्यौँ होइन भनेको मतलब चाहिँ तपाईँहरूले पनि अब अलिकति आइडिया निकाल्नु पर्यो कि अब यो फ्लावरिङ प्लान्टको नजिकमा अथवा टाढामा अथवा चाहिँ कुन फ्लावरिङ प्लान्टले कति बढाउन सक्छ अथवा फ्लावरिङ प्लान्टको सट्टामा कतै सुक्रो सोल्युसन छरेर हुन्छ कि त्यो पपुलेसन बढाउन सक्ने विभिन्न आइडियाहरू छन् कि अब यो एउटा आइपिएम प्र्याक्टिस हो हामी यसलाई आइपिएम प्र्याक्टिस भन्छौँ र अर्को चाहिँ हेर्नुहोस् त यहाँ चाहिँ त्यही फ्लावर फिल्डमा सिरफिड फ्लाइको पपुलेसन कन्ट्रोलमा भन्दा हामी जहाँ चाहिँ फ्लावर राखेको थिएन त्यसमा अलमोस्ट डबल छ त्यस्तै गरी लार्भीको पपुलेसन पनि यु क्यान सी अलमोस्ट डबल इन दि flowering plant diploid field in comparison to the non-flowering plant diploid field. त्यस्तै गरी लेडीबर्ड बिटलको पपुलेसन पनि बढी छ त्यस्तै गरी एफिडको पपुलेसन नि हेर्नुहोस् त जहाँ फ्लावरिङ प्लान्ट छ यसको लास्टको चाहिँ बार ग्राफमा जहाँ फ्लावरिङ प्लान्ट छ त्यहाँ चाहिँ लेडीबर्ड बिटलको एफिडको पपुलेसन कम छ इन कम्पेरिजन टु दि कन्ट्रोल प्लान्ट किन भन्दाखेरि त्यहाँ चाहिँ प्रिडेटरको इन्टरेक्सन भएर त्यो एफिडको पपुलेसन चाहिँ कम भयो कि किन भन्दा त्यहाँ चाहिँ सिरफिड फ्लाइले खाइदियो नि त्यही भएर चाहिँ पपुलेसन कम भएको हामी यो पिक्चर देख्छौँ अर्को हामी कहाँ थुप्रै यस्तो टेक्निक्स छ मेकानिकल मेथड्सहरू देख्नुहुन्छ जस्तै काँक्रो फिल्डमा चाहिँ के झुन्डाको देख्नुहुन्छ लियोरहरू झुन्डाको देख्नुहुन्छ होइन अथवा दिज आर द मेकानिकल डिभाइसेसहरू द्याट क्यान अल्सो बी युज हामी कहाँ त धेरै कम हुन्छ तर बाहिरतिर चाहिँ खास गरी चाहिँ ग्रिन हाउसहरूमा थुप्रै मेकानिकल डिभाइसेसहरू राखेर किराहरूलाई ट्र्यापिङ गरे हुन्छ होइन त्यो चाहिँ मेकानिकल मेथड्सहरू त्यस्तै गरी हर्मोनल कन्ट्रोल भन्छ होइन यो विभिन्न चाहिँ हर्मोन्सहरू पाउँछ कतै चाहिँ ल्युसिन लियर होला कतै क्यु लियर होला कतै चाहिँ सिडब्ल्युएसपी लियर होला अथवा चाहिँ अरू चाहिँ विभिन्न चाहिँ लियरहरू बोररहरूको लियर होला होइन अहिले हेर्नुहुन्छ भने थुप्रै त्यही बजारमा हामी लियरहरू भेटाउन सक्छौँ र त्यस्तै गरी यो लियरको विभिन्न जस्तै येलो ट्र्यापहरू अथवा चाहिँ अब व्हाइट ट्र्यापहरू अथवा चाहिँ अरू थुप्रै ट्र्यापहरू हामी राखेर पनि गर्न सक्छौँ र अरू त्यस्तै गरी बोटानिकल पेस्टिसाइडहरू हामी कहाँ हेर्नु त यस्तो निमबाट बनेको विषादी छ मार्गोसुमहरू भेटिन्छ अथवा चाहिँ निम्बिसिडिन भेटिन्छ अथवा चाहिँ अरू बोटानिकल पेस्टिसाइडहरू हामी भेट्न सक्छौँ
र हामी चाहिँ खास गरी तितो पिरो टर्रो भएका चिजहरू, अमिलो होइन नि फेरि है, तितो पिरो टर्रो भएका जुनसुकै चिजहरू होला, तितेपाती, बनमारा, बकाइनो, निम, असुरो जे हुन्छ नि त्यो चिजलाई ल्याएर कुहाएर गाईको गउँतमा मिसाएर मात्रै छर्यो भने पनि त्यसलाई चाहिँ लगभग 10-15 दिनमा ढडाएर छर्यो भने पनि वी क्यान अल्सो रिपेल सम इन्सेक्ट फ्रम ए फिल्ड होइन, त्यस्तो किसिम देख्छौँ। यो चाहिँ हामीले के नै ट्रेनिङमा लिएको पिक्चरहरू, त्यस्तै गरी थुप्रै चिजहरू छन्, बोजो छ, त्यस्तै गरी निम छ होइन, त्यस्तै गरी बेसारहरू हालेर यसरी बनाएको फर्मुलेसन हामीले चाहिँ वी क्यान युज एज अ पेस्टिसाइड। त्यस्तै गरी यो विभिन्न पेस्टिसाइडहरूको चित्रहरू देखाएको छु। र अर्को बायो कन्ट्रोल एजेन्टहरू हामी कहाँ देयर आर थुप्रै बायो कन्ट्रोल एजेन्टहरू छ हेर्नुहोस् त, थुप्रै जस्तै ड्रागन फ्लाईहरू छ, लेडीबर्ड बिटल छ, त्यस्तै गरी अरू चाहिँ फ्लाइङ म्यान्टिसहरू छ, स्पाइडरहरू छ होइन, त्यस्तै गरी एन्टहरू हुनसक्छ, त्यस्तै गरी अरू किराहरू छन् जुन चाहिँ दे आर बेनिफिसियल इन द नेचर। बट किन अहिले डिक्लाइनिङ भयो त भन्दाखेरि बिकज अफ द पेस्टिसाइड युज। हामीले के गरेका छौँ, विषादी हालेका छौँ। विषादीको पहिलो सेन्सिटिभ कुन हो किरा भनेर तपाईँले चाहिँ ल्याबमा अथवा घरमै पनि ट्रायल गर्न सक्नुहुन्छ। मौरीलाई चाँडै मार्छ कि विषादीले अर्गानोक्लोरिनको सेम एमाउन्टले, अथवा चाहिँ अरू किरालाई चाँडै मार्छ भनेर हामीले एउटै ट्रायल यतिकै पनि गराउन सक्छौँ है। थुप्रै आइडियाहरू जेनेरेट गर्न सक्छौँ हामीले योबाट। भनेको मतलब चाहिँ यो विषादीको इफेक्ट के छ, खास गरी पेस्टलाई ट्राई गर्छ कि अथवा चाहिँ प्रिडाटरलाई चाँडै मार्छ कि, हामी थुप्रै ट्रायलहरू गर्न सक्छौँ। यो नेचरमा चाहिँ यस्ता थुप्रै यो चाहिँ बेनिफिसियल इन्सेक्टहरू हामी थुप्रै भेट्छौँ, त्यसले गर्दाखेरि चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। यो चाहिँ लेसविङहरू थुप्रै छ, त्यस्तै गरी रेडियोहिट बग होइन, यो चाहिँ रेडियोहिट बग भन्छ होइन। अनि त्यति मात्र नभएर सोइलमा चाहिँ खास गरी चाहिँ विभिन्न फङ्गसहरू हुन्छ, कतै व्हाइट ब्याक्टेरिया छ, ब्याक्टेरियाले चाहिँ खास गरी व्हाइट ग्रबलाई, त्यस्तै गरी फङ्गस छ, त्यस्तै गरी यो चाहिँ भाइरसहरू न्युक्लियर पोलिहेड्रोसिस भाइरस, ब्युबेरिया ब्यासियाना, त्यस्तै गरी बिटी, दिज आर दि सम माइक्रोबियल पेस्टिसाइड। हामी फर्मुलेसन हामी ल्याबमा पनि उत्पादन गर्छौँ, कतै निमाटोडबाट बनेको विषादी छ, कतै चाहिँ जौमा चाहिँ फङ्गस बनाएर बनाएको विषादीहरू भेट्छौँ होइन, दिज आर द माइक्रोबियल्सहरू। अनि बजारमा पनि थुप्रै विषादीहरू आउँछ, यो चाहिँ जैविक विषादीहरू भनेर। यो चाहिँ त्यो माथिकै पिक्चरहरू आयो, हामी कहीँ उत्पादन गरेको, हामीले चाहिँ फङ्गसमा जौमा उत्पादित भएको एउटा फङ्गस बेस्ड पेस्टिसाइड डेभलप गरेका थियौँ। त्यसलाई चाहिँ सोइलमा हालिदियो भने व्हाइट ग्रबलाई कन्ट्रोल गर्नको लागि साह्रै राम्रो चाहिँ यो बायो पेस्टिसाइड थियो होइन। र यो अर्को लेजिस्लेसनको कुरा गर्ने भने हामी कहाँ थुप्रै लेजिस्लेसन बनाएको छ, तर नेपालमा समस्या के भइदियो भन्दा नियम कानुन राम्रो हुने तर चाहिँ इफेक्टिभली अगाडि नबढ्ने। जस्तै प्लान्ट प्रोटेक्सन एक्ट 2029 होइन, त्यस्तै गरी रेगुलेसन रुल्सहरू 31, त्यस्तै गरी अहिले फेरि रिभाइज गरेर 2064-66 भनेको छ, त्यस्तै गरी विषादी एक्ट, विषादी नियम अथवा चाहिँ रेगुलेसनहरू, यो विभिन्न विषादीसँग रिलेटेड रुल्स रेगुलेसनहरू पनि यिनीहरूले पनि केही हदसम्म विषादी अथवा किरालाई आयातमा अथवा चाहिँ एक ठाउँबाट किरालाई अर्को ठाउँमा मुभमेन्ट गराउनलाई रोकेको हुन्छ। दिस इज अल्सो वान अफ द आइपिएम स्ट्राटेजी। र यो गर्दा गर्दै पनि उपाय लाएन भने हामी पनि बस्ने, हाम्रो वातावरणले बस्नको लागि हामी कुन खालको विषादी प्रयोग गर्दैछौँ, कति मात्रामा प्रयोग गर्दैछौँ, कुन बेलामा प्रयोग गर्ने, कुन स्प्रेले प्रयोग गर्ने होइन, अथवा चाहिँ स्प्रे गर्दाखेरि कसरी प्रिकसन अप्नाउने, कहाँनिर त्यो विषादीलाई स्टोर गर्ने, अथवा चाहिँ बोटानिकल पेस्टिसाइड हाल्ने कि बायो पेस्टिसाइड हाल्ने कि, अथवा रातो विषादी, रातो रङको विषादीलाई चाहिँ प्रायोरिटी दिने कि अथवा ब्लू अथवा ग्रिन, त्यो कुरो डिसाइड नगरिकन हामीले विषादी प्रयोग गऱ्यौँ भने यो चाहिँ साह्रै नै हुन्छ। अब यो चाहिँ खास गरी विषादीलाई चाहिँ इन्करेज गरिँदैन कि, सकेसम्म डिस्करेज गर्ने र उपाय लागेसम्म अरू मेथड्सबाट चाहिँ किरा नियन्त्रण गर्ने, रोग नियन्त्रण गर्ने हो भने हामी किराहरूलाई नियन्त्रण गर्न सक्छौँ। अब विषादी छर्नुपर्छ भने हामीले चाहिँ यो तरिकाले, जस्तै मास्कहरू लगाउने, पन्जा लगाउने, प्रुनहरू लगाउने होइन, दिज आर दि सम अफ द मेथड्स द्याट वी हेभ टु युज बिफोर युजिङ द पेस्टिसाइड। र हामीले अब यसो गरौँ, अब यिनै मैले चाहिँ खास गरी यिनै कुराहरूलाई चाहिँ एक्सप्लेनेसन गरेँ। अब तपाईँहरूको केही जिज्ञासा छ भने अलिकति गफ गरौँ होइन। र मेरो चाहिँ यति नै भयो है त, हाम्रो सङ्कल्प भाइ, सङ्कल्प होइन त? हो सर।